शान्ति बिना न प्रगति हुन्छ न विकास न त स्थिरता नै सम्भव हुन्छ जुन दृष्टिकोणले हेरे पनि शान्ति अपरिहार्य छ कसरी शान्ति प्राप्ति हुन्छ त्यसका लागि सफल उपायको अवलम्बन जरुरी छ हरेक व्यक्तिको मन शान्ति छाउन सक्नुपर्छ भयमुक्त मनस्थितिबाट गरिएको कार्यले नै सफलता प्राप्त हुन्छ नमस्ते म सल्विना बज्राचार्य स्वागत छ हेल्थ एन्ड वेलनेसमा संस्कृतिले सौन्दर्यको भावनालाई जागृत पार्छ संस्कृति मानिसको विविध साधनाको सर्वोत्तम परिणति हो आज हामीसँग हुनुहुन्छ एक यस्तो व्यक्तित्व जसले नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धन र विकासमा सर्वोत्कृष्ट योगदान पुर्याउनु भएको छ उहाँ हुनुहुन्छ नेपाली संस्कृतिका जिउँदो धरोहर वरिष्ठ संस्कृतिविद एवं शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी विक्रम सम्बन्ध उन्नाइस सय सतहत्तर वैशाखमा ललितपुरको बकुम्बह हालमा जन्मिनुभएका अन्ठानब्बे वर्षीय जोशीलाई नेपाली सांस्कृतिक जगेर्नामा उहाँको योगदानको कदर कदरस्वरूप सुप्रबल गोर्खा दक्षिण बाहु विख्यात त्रिशक्ति पथ आदिकवि भानुभक्त पुरस्कार काठमाडौँ विश्वविद्यालयले मानार्थ विद्यावारिदिको उपाधि अर्पण गर्नुका साथै नेपाल सरकारले उज्जवल कीर्तिमान राष्ट्रियद्वीपले सम्मानित गरेको छ पटक सम्म मदन पुरस्कार जित्न सफल हुनुभएका डाक्टर जोशीका थुप्रै कृति कविता प्रकाशित भइसकेका छन् आउनुहोस् भेटौँ यिनै वरिष्ठ संस्कृतिविद डाक्टर सत्यमोहन जोशीलाई मेरो परिवारमा जेतो स्वर हो जा, अनि मलाई चाहिँ अब अब अङ्ग्रेजी पढाउने ठुलो सोख मलाई चाहिँ दरबार स्कुल लगेर भर्ना गर्नुभयो अनि दरवा हाई स्कुलबाट एसएलसी चाहिँ दरवा हाई स्कुलबाट पास गरेर म चाहिँ त्रिचन्द्र कलेजमा पढेँ उहीँ पढ्ने उतिबाट इन् इं, इन्टरमिडिएट पढेर बिए पढ्दै चाहिँ अनि त्यसपछि पास नहुँदै अनि जागिर खाएँ अनि जागिर खाएपछि अनि जागिरमै लागेँ दुई हजार सालमा जागिर खाएर ट्रेनिङ स्रेनिङ लिएँ अनि दुई हजार एक सालमा जाहिर खाएर गाउँघरमा गएर काम गरेको सोसियो इकोनोमिक सर्भे जस्तो इन्डस्ट्रियल सर्भे अध्यको नाउँ है औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अनि त्यही अड्दामा जाहेर खाएको साहित्य भन्ने कुरा थाहा थिएन गाउँघरमा जाने गाउँघरमा बसेर गाउँघरमा काम गरेँ मेरो चाहिँ काम गर्नुपर्ने ठाउँ लमजङ र तनव कलेजमा पढेपछि संस्कृत लिटरेचर चाहिँ पढ्नु पर्थ्यो अलिक लिटरेचरको अलिकति ज्ञान त भइसकेको थियो त्यही आधारमा त अब जिल्ला मगाएर गाउँघरकै निम्ति काम गर्नु पऱ्यो गाउँघरिको निम्ति काम गरेँ तर एउटा कुरो गाउँघरमा जाँदाखेरि मेरो जीवनमा चाहिँ के घट्यो भने बिहान यसो पढेरातिर कुवातिर दुल्नु गयो त्यहाँ पानीदेखि आएको मान्छेहरू आइमाईहरू यिनीहरू पालो कुर्नुपर्छ त्यहाँ अनि त्यो गर्दाखेरि उनीहरूले गपसप गर्थे गिटसित गाउँथे गर यताउति गर्थे अनि गिटीहरू धेरै यसो ठाउँमा गीत त्यसै बस्न भन्दा गीत गाएर पनि बस्थेँ अनि जङ्गलतिर यसो वनजङ्गलतिर घुम्नु ग पात लिएर आएको मान्छेहरू पनि गीत गाएर आउँथे दाउरो बोकेर आएको मान्छेहरू गीत गाएर आउँथे पसिना चुहाउँदै अनि त्यसपछि चौतारीमा गए आरामसेर विश्राम गरेको मान्छेहरू पनि डुवरी गीत गाइराखेको त्यही गीत सुन्दा सुन्दा अनि यस्तो गीत पनि आयो कि गाई गाईपाल्यो री माई बनको बाघलाई छोरो पायो जर्मनको तावालाई हाइमेहरूले यस्तो गीत गाउँदाखेरि ओहो यो जर्मनको थाहा हो भने के भन्द त्यो बेला ग्रेट वार विश्व दोस्रो विश्वयुद्ध दो दो चलिराखेको त्यत्रो उसमा चाहिँ त अब मैले त्यो गीत सुनेपछि मलाई लाग्यो कि ओहो गाई पाल्यो वनमा चर्न जाने गाईलाई ले। भाग लेखाइदिन्छ अब छोलो पारिराख्यो छोरो ठुलो हुर्क आयो गल्लाहरू आउँछ गोर्खपुरबाट इन्डियाको गोर्खपुरबाट त्यो पन्ध्र सोह्रदेखि उँभो के अरे केटी केटाहरू केटा मान्छेहरू जम्मैलाई लिएर पल्तेटमा भर्ना गर्छ उसले चालिस पैँतालिसदेखि मुनिका पनि पनि लिएर भर्ना गर्छ र त्यहाँ तिन ती, चार महिना ट्रेनिङ लिएर वार फ्रन्टमा पठाउँछ युद्धमा विश्वयुद्धको वार फ्रन्टमा लडाइँ कहाँका मोर्चा लडाइँ भइराखेको त्यहाँ पठाउँथ्यो त्यो दुःखको लागि व्यक्त गरिराखेको त्यो गीतमा आयो आमाहरूको त्यस्तो दुःख रहेछ त्यहाँ त्यो त्यो चाहिँ मलाई चाहिँ छोयो कि त्यो गीतले अनि त्यति त्यसपछि मैले अब त्यो गीतहरूको त माया पी त कान्छ र कान्छीको माया पृथ्वीको मात्र कुरोहरू रहेछ यो गीतमा त दुःख पनि रहेछ अन्तर्राष्ट्रिय भावनाका कुराहरू पनि आउँदो रहेछ त्यो ग्रेट वारको कुरो पनि आउँदो रहेछ जर्मनको धावा हुन्छ ग्रेट वार हो भनेपछि गीतको महत्त्व त अर्कै रहेछ त्यो त कसैले सिकाएको पनि होइन कसैले कविले जस्तो बनाएको पनि होइन आफसे आफ कुनै बेला त्यस्तो भावनाहरू गीतमा आयो त्यो थाहा भएन त्यसपछि नकरा बनाएका न्याउली तिमीभन्दा म सुने बैरागी भन्छु गीत गीतमा ती न्याउली चर न्याउ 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 नि गरेर हुन्छ तिमी के न्याउ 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 कराउ तिमी भन्दा तिमीलाई कति विरक्त भएर तिमी कराइराखेको छ तिमीले कराइराखेको त्यो विरक्त भावना भन्दा मेरो लोग्ने चाहिँ अहिले युद्धमा गइराखेको छ लडाइँमा होइन विश्वयुद्धको उस लडाइँमा मेरो छोराहरू गइराखेको भतिजाहरू गइराखेका छन् कसैको भाइ परिराखेको होला त्यो आइमाहरूलाई घरका चाहिँ जान परिवारले कति कति दुःख तिमी के न्याउन्याउ गराउँछौ तिमीभन्दा त हामी नै भइरहेको छ त्यस्तो भावनाहरूको आयो के खायो रेलीमाई के लायो होला मेरो माया रेलीमाई बनाएको जुरेली चरीले अनि यस्तो त्यो बनेको जुरेली चरी बनेको अङ्ग्रेजीमा नाइटिङ भन्छ अनि हामीहरूको जुरेली चरी यहाँ हामीहरूको बगैँचामा पनि त्यो रुखमा एक डालीबाट अर्को डालीमा उफ्रेर चराहरू आइरहन्छन् वनमा एक ठाउँबाट अर्को ठाउँ अर्को ठाउँ अर्को यो एक रुखबाट अर्को रुख अर्को घुमिरहन्छ भोलिको त उसलाई विचार पनि छैन तर उसको जीवन सारा प्लेन प्लेन लिभिङ एन्ड हाई थिङ्किङ भनेको सारा जीवन उच्च विचार भने जस्तै त्यसले भोलिको त वास्तै गर्दैन भोलि मलाई के हुन्छ भोलि मेरो कहाँ जानु छ के खानु छ के गर्नु छ विचारै गर्दैन ह त्यो कुरो त्यो गीतबाट विचार गरेपछि अनि मैले एउटा फिलोसफी मोटामोटी तरिकाले यो जुरेलीको जस्तो मात्र हुन पाए भने कति राम्रो आनन्दसित चाहिँ एक डालीबाट अर्को डाली उफ्रियो खायो हाँस्यो नाच्यो बस्यो भोलिको त चिन्तै छैन अब म मान्छे भएर भोलिको चिन्ता किन <laughs> गरिराख्ने अब मेरो सन्तानको निम्ति मेरो छोराछोरीको निम्ति मेरो आमाबाबुको निम्ति मैले किन चिन्ता गर्ने जे हुन्छ हुन्छ भनेर गाउँघरमा एउटा सन्तोषको भाव भावना त्यो सन्तोषको भावना भनेको द फिलोसफी अफ सेटिस्फ्याक्सन अब म अब फर् फर्कन दिन अब यहाँको काम छ उन्जेल यहीँ गाउँघरमा काम गरेर बस्नु भनेर अनि मैले त्यस्ता गीतहरू एउटा नमुनाको निम्ति मैले भनेको त्यस्ता गीतहरू टिप्दै टिप्ती टिप्दै लगेँ अनि जब चाहिँ अब काठमाडौँ आउनु पऱ्यो काठमाडौँ आएपछि रिपोर्ट लेखेर अर्धमा बुझाउनु पऱ्यो अर्धमा बुझाउनु पर्ने काम बुझाएँ काम गर्नुपर्ने काम गरेँ त्यसपछि त्यो गीत त थियो मेरो कलेक्सन अनि चाङलाएर यसो हेरेर हेरेर गीत राम्रो राम्रो गीत रहेछ अविहरूले त कविता लेखेर विचार गरेर कोठामा बसेर कहीँ कति गएर लेख्नु पर्थ्यो अब त्यो गीत हो त्यसरी लेखियो गीत होइन नाचेर गाएर यताउति गरेर कसरी आयो कसले गायो त्यो कसैले अर्थ अल्टोपल्ट पनि छैन त्यो बेलामा नेपालमा एउटै मासिक पत्रिका महिना महिनामा आउने एउटा पत्रिका थियो शारदा पत्रिका भन्ने त्यही शारदा पत्रिकामा काम लाग्छ कि भनेर दुई चारवटा गीतहरू लोकगीत भनेर थाहा थिएन मलाई ग्राम्य गीत भनेर गाउँघरे गाउँघरको यो झ्याउरे गीत भनेर छापिन्छ कि भनेर त्यहाँ दिन लगेको हेला गर्ला जस्तो लागेको थियो तर उनीहरूले त बडो बाकायदापूर्वक त्यसलाई इज्जत साथ राम्रो छापेर एडिटोरियल नोट सम्पादक टिप्पणी पनि लेख्यो सम्पादकी टिप्पणी के लेख्यो भने ले आजसम्म हामीले यो शारदा पत्रिका चलाइराखेको कसैले पनि गाउँघरको मान्छेको त्यो गीत यसरी दिन ल्याएको छैन यो सत्यमोहन जोशीले सरकारी काममा गाउँघरमा जानेखेरि उनले गाउँघरमा बस्दाखेरि त्यो त्यहाँको गाउँघरको गीतले उनलाई प्रभाव पारेछ त्यो गीत टिपेर उनले ल्याएर त्यो गीत छपाउन हामीलाई दिएको गीत असाध्यै राम्रो लाग्यो हाम्रो साहित्यको मूल स्रोत भनेको आरआर भनेको यही गाउँघरको गीत हो भनेर उनले ग्राम्य गीत भनेर नाम राखेर रा, यस्तो ग्राम्य गीत त्यसको विवरण शुद्ध राखेर त्यो गीत राखेको भए त यो गीत धेरै राम्रो हुन्थ्यो यो ज्यादा अमूल्य धन हो हामीहरूको भनेर ग्राम्य गीतको नाउँ दियो उसले त्यति भएपछि अनि मलाई चाहिँ बाटो खोल्यो ओहो हो त अब म चाहिँ यसमा रिसर्च गर्छु भनेर अनि म चाहिँ त्यसैमा लागेँ अनि मैले हाम्रो लोक संस्कृति भनेर नाम राखेर एउटा ग्रन्थ लेखेँ त्यही गीत यी गीत त्यो बेला दुई सालमा नेपाली भाषा साहित्यलाई उत्थान गर्न विकास गर्नको निमित्त मदन पुरस्कार गुठी चाहिँ एउटा खुल्यो अनि ती गुठीले मदन पुरस्कारको निमित्त ग्रन्थहरू आह्वान गर्यो जसले जसले जसको ग्रन्थ छ ती ग्रन्थहरू हामी कहाँ बुझाउनु ल्याउनु सबभन्दा राम्रोलाई हामी पुरस्कार दिन्छु भनेपछि अनि मैले पनि एउटा ग्रन्थ त्यो हाम्रो लोक संस्कृतिकै त्यो गीतै गीत कलेक्सन गरेर ल्याएको गीत एउटा किताब बनाएर हाम्रो लोक संस्कृतिबाट सबभन्दा पहिले लोक संस्कृतिबाट नाम राखेर त्यो लोकगीतहरू त्यो गीतलाई पनि झ्याउरे गीत नबनिकन लोकगीत भनेर नाम राखेर त्यो लोकगीतहरू सङ्कलन गरेर सङ्ग्रह गरेर एउटा ग्रन्थ बुझाएको भाग्यवश दुई हजार चौध सालमा जब मदन पुरस्कार घोषणा भयो सबभन्दा पहिले मेरै नाउँ आयो सत्यमोहन जोशी भनेर जागिर भए पनि साहित्यमा चाहिँ मन गयो मन गएपछि त्यो पुरस्कार दिँदाखेरि ठुल्ठुला त्यो बेलाका राष्ट्रका ठुला दुईजना पण्डित थिए एकजना पण्डित सोमराज सिक्डेल भन्ने अर्को कवि सुरु भने लेखनाथ पौड्याल्यारी ठुलो विद्वान यी दुईजना मान्छेले पुरस्कार दिने ठाउँमा सारा नेपालका विद्वानहरूलाई बोलाइराखेको छ लेखक विद्वानहरूलाई त्यो बेलामा त्यो पुरस्कार स्थापना गर्ने रानी ज जगदम्बा उनले आफ्नो लोग्ने मदन शमशेरको नाउँमा त्यो पुरस्कार राखेको यसपालिको मदन पुरस्कार यो हाम्रो लोक संस्कृति भन्नेको ग्रन्थ लेख्ने मान्छे लेखक यी यी सत्यमोहन जोशी नै हो यिनीहरूलाई पुरस्कार दिनु पऱ्यो भनेपछि मलाई पुरस्कार दिए पुरस्कार पाएर खुसी त खुसी भएँ तर यो मैले जति गीत लेखेँ यो त गाउँघरको टिपेर ल्याएको गीत मेरो होइन मैले त त्यो गीतहरू टिपेर ल्याएर फुलको माला चाहिँ उनीहरू उनेको मात्रै हो अलिक साहित्यिक कलर चाहिँ दिएको मात्रै हो त्यो गीत त मेरो होइन त्यसैले क्रेडिट यसको जति पनि यसको अब जस हो नि गुण त्यो चाहिँ गाउँघरको मान्छेलाई जान्छ जसले यो गीत गाए कसले गायो त्यो पनि थाहा छैन त्यो त साझा हो नि त्यो भनेर चाहिँ मैले भाव व्यक्त गरेँ मर्दम पुरस्कार पाएपछि म चाहिँ अब जागिरदारबाट साहित्यकार चाहिँ भनेँ यो दुई हजार पन्ध्र सालमा चुनाउ भयो यहाँ आम चुनाउ सबभन्दा पहिले कङ्ग्रेस चाहिँ बहुमतमा कङ्ग्रेस आयो कङ्ग्रेस आएपछि कङ्ग्रेसले कङ्ग्रेस सरकार आफ्नै सरकार बनायो सरकार बनाएपछि उसले नयाँ एउटा अड्डा खडा गर्यो पुरातत्व तो र संस्कृति विभाग भनेर संस्कृति भनेको सबभन्दा पहिले प्रयोग भएको त्यहाँ अब मैले चिताउने नचिताएको त्यो संस्कृति विभागको पुरातत्व विभागको डाइरेक्टरलाई मा सत्यमन जोशीको नाउँ चाहिँ टोकेर आयो त्यहाँ मन्त्री कहाँ गएँ मन्त्री कहाँ जाँदाखेरि किन आउनुभयो भनेर हो संस्कृति विभाग पुरातत्व र संस्कृति विभागको डाइरेक्टर पदमा चाहिँ सत्यमोहन जोशी भनेर नाम आयो अब सत्यमोहन जोशी भन्ने चाहिँ मै हुँ तर अब अरू अरू सत्य मञ्जोसी पनि त होला म कसरी डाइरेक्टर हुँ डाइरेक्टर हुँला मैले नपट्याउनु नपट्याएर पत्याउनु नसकेर बुझ्न आएको भनेर भने त्यसपछि तपाईँ बस्नुहोस् भनेर मन्त्रीले भने अगाडि अगाडि बसेँ र बसेपछि त्यो हाम्रो लोक संस्कृति भनेको ग्रन्थ लेख्नु को हो भनेर भने त्यो ग्रन्थ लेख्ने त मै हो हो त्यो ग्रन्थ लेख्ने मान्छेले दिएको ल बस्नुहोस् भनेर अनि बल्ल उनको अगाडि मलाई राखेँ राखेपछि अनि मलाई चाहिँ आपट पऱ्यो अनि मैले ठाडै भने मलाई पुरा टु त मैले नामै नसुनेको संस्कृत भनेको त मैले त गाउँघरमा लोकगीत मात्रै टिप्न जानेको त्यो पनि मलाई थाहा छैन म कसरी यो पुरातुत संस्कृति भएको काम गरौँ भनेपछि मन्त्रीले के भने तपाईँले हामी नियुक्ति गरिसकेँ अब त्यो नियुक्ति फिर्त फिर्ता कुरा हुँदैन त तपाईँको अब हाम्रो लोक संस्कृति तपाईँले लेख्नुभएको रहेछ अब तपाईँ जे गरेर हुन्छ जुनसुकै तरिकाले हुन्छ पुरातो संस्कृति विभागको डाइरेक्टर तपाईँ हुनुभयो अब तपाईँ चलाउनुहोस् भनेर पठाइदिएँ त्यसपछि म डाइरेक्टर भएँ पुरा साहित्यकार साहित्यकारबाट पनि डाइरेक्टर भएँ अन्तिममा के हो म चाहिँ बिहान यो मेरो यो चौरस होइन कहिले कहिले जब तपाईँको पालो आउँछ होइन जुवा आउँछ डुवोमा आएपछि हरेक डुवोको उसमा टुप्पामा बिहान बिहान यो शीतकन हुन्छ तपाईँको दिउ द्रप्सहरू दिउ द्रप्स म चाहिँ खुब वा गर्छु नाङ्गो खुट्टा मेरो शरीर राम्रो भएको चाहिँ छ दिउद्रप्स हो त्यसैले यहाँ बालीमा तर्का सारका नरोबिको नै छोडिदिएको यो अर्को कुरो एकमुठी गाईको दुध चाहिँ खान्छु म एक वोहार डुवार गर्छु हिँड्छु

संस्कृतिको अर्थ हो मन र आत्माको विशालता र व्यापकता यसको अर्थ दिमागलाई दिक्क पार्न र मानिस र देशको भावनालाई सीमित गर्नु कदापि हुन सक्दैन सही संस्कृति मस्तिष्क हृदय र हातको अनुशासन हो नेपालको संस्कृति र साहित्यमा उच्चतम योगदान पुर्याउनु भएका वरिष्ठ साहित्यकार तथा संस्कृतिविद डाक्टर सत्यमोहन जोशीलाई कदर र सम्मान गर्दै यस्तै दा विषय लिएर भोलि फेरि आउने नै छौँ हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस